मङ्पुमा निशुल्क आँखा जाँच शिविर सम्पन्न, मङ्पु 2 फेब्रुअरी। आज स्थानीय रेसेप बजार ग्राम पञ्चायत कार्यालय मङ्पुमा निशुल्क आँखा जाँच शिविर सम्पन्न भयो। रेसेप बजार समाज कल्याण समिति अनि लायन्स क्लब सिलगढीको संयुक्त आयोजनामा डाक्टर अरूण बोहराले 47 भन्दा अधिक बिरामीहरूलाई निशुल्क रूपमा आँखा जाँच गरे। 47 जना आँखा बिरामीहरू मध्ये 3 जनालाई मोतीबिन्दु अपरेशनको निम्ति सिलगढी लायन्स क्लब लगिने जानकारी रेसेप बजार कल्याण समिति सभापति भूपेन राईले बताएका छन्। यसरी 15 भन्दा अधिक बिरामीहरूलाई 50% छुटमा आज चस्मा वितरण गरियो। मेरो नाम भूपेन्द्र राई, रेसेप बजार समाज कल्याण समितिको प्रेसिडेन्ट हुँ म। र आज तपाईँले जुन आँखा जाँच शिविर राख्नुभयो, यो निशुल्क राखिएको थियो कि कस्तो प्रकारले राख्यो? यो तपाईँको शिविर निशुल्कै हो तपाईँको, तर यसमा हामीले तपाईँको यो जति पेसेन्टहरू आयो उहाँबाट हामीले 30 रुपियाँ चाहिँ कलेक्सन गरेको थियौँ। र त्यो 30 रुपियाँमा चाहिँ तपाईँको डक्टरको फेयर र अनि उहाँहरूलाई खानापिनाको लागि चाहिँ हामीले 30 रुपियाँ गरेर कलेक्सन गरेको थियौँ। र कतिजना रोगीहरूले आज आँखा जाँच गरे? हाम्रोमा मोटामोटी 47 जनाले चाहिँ जाँच गरायो। र कतिजना अपरेसनको निम्ति तयारी भयो र यो के निशुल्क हुन्छ कि कस्तो प्रकारले? हजुर, यो अपरेसन चाहिँ तपाईँको निशुल्कै हुने रहेछ हामीले बुझ्दाखेरि। र यसमा तपाईँको मेन चाहिँ मोतीबिन्दुको चाहिँ तपाईँको पैसै लाग्ने रहेछ। त्यहाँदेखि एउटा जाली भन्दैथ्यो तपाईँको, त्यो जाली चाहिँ तपाईँहरूको त्यसको चाहिँ फ्री नै हुने रहेछ तपाईँको। कतिजना रोगीहरू चाहिँ यो हामीले यसमा तपाईँ 3 जना पायौँ पेसेन्ट त्यस्तो। हजुर,